दर्शकबिन नमस्कार डब्लु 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 डट लोकपथ डट कमको युट्युब च्यानल एलोकेफिएटिएच लोकपथ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभहरूलाई हार्दिक स्वागत छ दर्शकबिन हामीले गत पुष पुष्पच्चिस गतेदेखि शिशुस्थानी व्रत कथा प्रारम्भ गरेका थियौँ र प्रत्येक दिन एक एकवटा अध्याय वाचन गरेर सुनाउनेछौँ यम ब्रह्मा वरुणेन्द्र रुद्र मुतस्थी दिव्य वेदै साङ्ग पदाक्रमोपनिषधै गायन्ती यम सामगा ध्यानावस्थिततद्गते न मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुशुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीपदनाम्बुजे पशतु मे चिरम् मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामि मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासम् जय जयमुदिरहेत अथ उन उनसव कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि यति पातालका कुरा कहीँ अब मर्त्यमण्डलका कुरा भन्दछु मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाए वेद पुराण र नाना शास्त्रहरूको अभ्यास आफ्ना ब्रह्म कर्ममा रहेका थिए त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण अति गरिब थिए गरिब भए पनि ती ब्राह्मणलाई लोभ मोह थिएन आफ्नो कर्म छोड्दैनथे झुटो बोल्दैनथे तिनकी सती नाउँ कि ब्राह्मणी थिइन् स्त्री पुरुष मिलेर बसेका थिए तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने हे प्रिय हाम्रा घरमा सम्पत्ति छैन यसैले दुःख पायौँ अब सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले आठ आठ दिनमा मङ्गलबारका बिहानी पक महा कष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे त्यसो गर्दा गर्दै आठ दस वर्ष बिते तब एक दिन गणेश प्रसन्न भएर आफ्नो दर्शन दिए हे शिवभट्ट ब्राह्मण हे सती ब्राह्मणी तिमीहरूले गरेको सेवादेखि म खुसी भएँ जे इच्छा छ वरदान हो भने गणेशले आज्ञा गरेको सुन्दा शिव भट्ट ब्राह्मणले शास्त्रङ्ग प्रणाम गरी अञ्जरी बाँधी हे गणनायक अरू के वरदान माघु पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेछौँ सम्पत्ति कमाउनको इच्छाले तपाईँको सेवा गरिरहेका छौँ सम्पत्ति दिए हाम्रो दुःख छुटाउनुहोस् भनी विन्ती गरे त्यो सुनेर गणेशजीले हे शिव भट्ट आजका आठ दिनमा मङ्गलबारको बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु त्यसबेला मेरा अगाडि जे देखौला त्यो आफ्ना घर लगी तसला अथवा भाँडामा राखी माथिबाट तसला अथवा भाँडैले छोपिदिनु चार दिन पुगेपछि माथिबाट छोपेको भाँडा उगारी हेर्नु सुन भइरहनेछ अनि सम्पत्ति पाए खुसी होला तिमीलाई सम्पत्ति होस् वरदान दिए खर जाऊ भन्नुभयो गणेशले आज्ञा गरेको सुनि दुवै दम्पतिले आनन्द माने श्री गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे सिद्धि विनायक पनि अन्तर्धान हुनुभयो आठ दिनपछि मङ्गलबारका दिन, दिन बिहानी पख पूजाको सामग्री लिए ती दुवै सम्पत्ति सिद्धि सिद्धिविनायकका स्थानमा गए र सिद्धि विनायकको अगाडि एउटा लड्डु देखे सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी तसला लिने छोपिदिए चार दिन पुग्यो र उघाडि हेर्दा सुनको लड्डु भइराखेको देखेर खुसी भई यत्नसँग राखे त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाइ खुसी भए दस घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नै स्त्रीसित भने हे सती पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ सिद्धिविनायकका कृपाले सम्पत्ति पाइ धनी भयौँ यस जन्ममा पनि दान नगरी अर्को जन्ममा दरिद्र हौंला यसकारण दान धर्म गर्दै गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर अर्थात् विष्णु र शिवजीको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो त्योदेखि एक दिन उनले आफ्नै स्त्रीसित भने हे सती हाम्रा सन्तान छन् वृद्ध अवस्था भयो सम्पत्तिले मात्र के गर्नु को रक्षा गरिदिएला सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भने अनि सतीले हवस पनि अघिकाझै आठ आठ दिनमा मङ्गलबारको बिहानी पक्क दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे तिनले सेवा गरेको देखे सिद्धि गणेश खुसी भई हे शिवभट्ट ब्राह्मण तिमीले सेवा गरेको देख्दा म खुसी भएँ वरदान लेऊ भनी आज्ञा गर्नुभयो त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधी हे सिद्धि गणेश तपाईँले कृपा गर्नाले हामीले सम्पत्ति पायौँ तर हाम्रा सन्तान छैनन् त्यो सम्पत्ति कसले रक्षा गरिदिएला सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ आजको आठौँ दिन मङ्गलबार यसै गरी आई पूजा गरौँ र त्यस बेलामा एक गाई आई तिम्रो मुखमा हेरिरहलिन् तिमीले पनि गाईको मुखमा हेरी पूजा गर्नु त्यसपछि गाईले गोब्र्याउलीन् त्यो गोबर भुइँमा पर्न नपाउँदै थापी घर लगि तसला अथवा भाँडामा राखी माथिबाट तसला अथवा भाँडैले छोपिदिनु त्यस गोबरदेखि कन्या उत्पन्न भइरहिन् पुत्र भने तिमीले राखेको छैन त्यति गणेशले आज्ञा गरेपछि शिवभट्ट र सतीले हवस पनि मनमा हर्ष मानिस आसङ्ग प्रणाम गरी घर फर्के अनि आठ दिन पुग्यो र मङ्गलबारका दिन बिहानी पक्क पूजाको सामग्री सामग्रीले दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लागे र त्यहाँ गाई आई हेरिरहन् त्योदेखि गणेशको पूजा गरी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे अनि गाईले गोब्राइन र शिव भट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिना गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसलामा राखी माथिबाट त्यसैले छोपिदिए चार दिन पुग्यो र माथिबाट छोपेको तसला उगारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे कस्ति कन्या भने मध्याह कालका सूर्यको जस्तो तेज भयो कि गरुडको जस्तो केश भयो कि मृहका जस्ता आँखा भए कि पूर्णिमाका चन्द्रमाको जस्तो मुख भए कि बासु नाकका जस्ता हात भयो कि सीमाको जस्तो कम्मर भयो कि हात्तीका सोण जस्तो जङ्गा भयो कि सावित्रीका जस्ता पैताला भयो कि लक्ष्मी जस्तो शरीर भयो कि यस्ती परम सुन्दरी कन्या लाइदेखि दुवै स्त्री पुरुषले कुसी भई तसलादेखि जिकी राम्रोसित पारे त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबार कवि यानिपक सिद्धि विनायका स्थानमा गई पूजा गरे गणेश प्रसन्न भए ब्राह्मण ब्राह्मणी जे इच्छा छ भन भनी आज्ञान गर्नुभयो शिवभट्ट ब्राह्मण भन्दछन् हे गणेशजी तपाईँका कृपाले सम्पत्ति पनि भयो सन्तान पनि भयो त्यस बालिकालाई खुवाउने दुध भएन यही बिन्ती गर्न आइरहेको छु यति शिव भट्टको कुरा सुनि त्यस शिशुलाई दुध दिएँ भनी गणेश अन्तधान हुनुभयो शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हवस् भनी घर फिरे सती ब्राह्मणीले घर आई आफ्ना स्तन् नेचोरी हेरेर दुध आयो र त्यस शिशुलाई दुध पिउन दिई बढाइन् जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भए तो त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई आनन्द भयो आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित निवारण गराए ब्राह्मणहरूले हे शिवभट्ट गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमयाबाट गोमा भयो भनी नाम राखी यिनी भाग्यमानी हुने सबै लोकले मान्नेछन् भने यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरूलाई आफ्ना आश्रममा गए ती कन्या शुक्ल पक्षका चन्द्रमा दिनदिनै बढ्दै गई पाँच वर्ष कि भइ सधैँ दुवै स्त्री पुरुषे हे पुत्री गोमा हामी स्नान गरी आउँछौँ तैँले पूजा गर्ने अध्यक्षता केलाइ राखेस मनी हराई गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी स्वर्ण आदि द्रव्य दान गरी उनीहरू घर आउँथे शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले दान गर्दा इन्द्रको सर अमरावती काँप्न थाल्यो इन्द्रले डराई तेत्तिस कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित विन्ती गरे हे जगदीश्वर जगीश्वर मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँको एक सहर छ त्यहाँ शिवभट्ट नाउँका एक ब्राह्मण र सती नावकी एक ब्राह्मणी छिन् ती दुवै श्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा उनीले खुसी भई असङ्ख्य सम्पत्ति दिए ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी स्वर्णादी नाना द्रव्य दान गरी घर आउँछन् तिनले दान धर्म गर्दा अमरावती थर्क्यो हे करुणा निधन अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएन र फेरि गणेशको सेवा गरी गणेशले सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री वरदान दिए हे प्रभु रक्षा गर्नुहोस् तपाईँले रक्षा नगरी अमरावतीदेखि मैले निक्लनु पर्नेछ इन्द्रका यति वचन श्री सीमादेव आज्ञा गर्नुहुन्छ हे इन्द्र नडराउ म रक्षा गरौँला तिमी अमरावती जाऊ त्यो सुनि हावास् भने श्रीमादेवलाई सास्राङ्ग प्रणाम गरी अनि सीमादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुटधारी रूप भई बायाँ हातमा त्रिशुली दाहिनी हातले डमर बजाउँदै शरीरमा बस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो गुमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन् धेरै बेरपछि मेरा बाबा महातारीले महातारेले गङ्गमैसन गर्न जानुभएको छ म अक्षता केलाउँदैछु एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने केही छैन भनी पर्खाइराखिन अक्षता केलाइसकि भिक्षा लि रूप सीमादेवका पासमा आई हे भिक्षुक मेरा बाबा महताई घरमा हुनुहुन्न म अक्षता केला हुँदै थिएँ बेर हुन गयो दुःख नमान्नुहोला भिक्षा लिनुहोस् भनिन् त्यो सुनेर भिक्षुक रु श्री महादेव आज्ञा गर्नुहुन्छ हे ब्राह्मण कन्या यतिका बेर पर्खाए अहिले भिक्षा दिन आइस त्यो भिक्षा म लिन दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे त्यो सुनेर गोमाले लिने भए यही लेऊ नलिने भए अक्षता त दिन्न भनिन् त्यो सुनेर श्री महादेव हे पापिष्ट ब्राह्मण कुमारी तैँले अहङ्कारले मलाई भिक्षा दिइनस् यसैले तँलाई श्राप दिन्छु त सात वर्षकी हुँदा सत्तरी वर्षको बुढासित तेरो विवाह होस् फेरि तेरा बाबा महतारीले दुःखले सिद्ध गणेशको सेवा गरी कमाइरहेको सम्पत्तिको नासोस् फेरि तँलाई पनि अनेक नाना तरका दुःख परुन् फेरि तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन् यति चार कुरा तँलाई श्राप दिएँ भने त्यो भिक्षा नली बाहिर आएर उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो इतिशिस्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य सम्पादे शिशोस्तानी परमेश्वरी व्रतकतायम गोमयोत्पति नाम ऊनविंशोत्सवः उपनयतु मङ्गलम्ब सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरण निबोधित नवनलिनदलनि भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च तेथानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथाप्रसङ्ग या कुन्दन्तु तुसारहारधवला या तु सुब्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषचार्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायतिसमरपयेतत् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्